को सच्चा पहरेदार नेपाल प्रहरी। जय नेपाल। सत्य सेवा सुरक्षानम प्रहरी कार्यक्रममा हार्दिक स्वागत एवं अभिवादन। श्रोता, नेपाल प्रहरी प्रधान कार्यालयद्वारा उत्पादित यस कार्यक्रमलाई तपाईँले रेडियो नेपालको साथमा मेट्रो ट्राफिक एफएम लगायत देशभरका विभिन्न एफएम स्टेशनहरूबाट समेत सुन्दै आउनु भएको छ भने नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np र नेपाल प्रहरीको आधिकारिक युट्युब च्यानलबाट समेत सुन्न सक्नुहुनेछ। श्रोता, आजको प्रहरी कार्यक्रममा हामी प्रहरी समाचारको साथमा गीति कथा पिंजडा प्रस्तुत गर्छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार। विभागीय समाचार। मित्र राष्ट्र अमेरिकामा आयोजना हुने लिडरशिप एक्सचेन्ज कार्यक्रममा नेपाल प्रहरीको तर्फबाट सहभागी हुन प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यको नेतृत्वमा 5 सदस्यीय टोली वैशाख 25 गते अमेरिका प्रस्थान गरेको छ। प्रहरी अतिरिक्त महानिरीक्षक बज्राचार्यसँगै कार्यक्रममा सहभागी हुने टोलीका अन्य सदस्यहरूमा प्रहरी अतिरिक्त महानिरीक्षक सुदीप गिरी, प्रहरी नायब महानिरीक्षक रामदत्त जोशी, प्रहरी वरिष्ठ उपरीक्षक एएम चन्द्र बहादुर धामी र प्रहरी उपरीक्षक सन्तोष खड्का रहनु भएको छ। उहाँहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरमा प्रहरी नायब महानिरीक्षक लगायत प्रहरी अधिकृतहरूले शुभकामना सहित हार्दिक विदाई गर्नुभयो। वैशाख 27 गतेदेखि 29 गतेसम्म संयुक्त राज्य अमेरिकाको वासिङटन डीसी र न्युयोर्कमा सञ्चालन हुने उक्त कार्यक्रममा भविष्यमा हुने सुरक्षा चुनौती र आतंकवाद, डिजिटल अपराध, क्रिप्टो करेन्सी कारोबार लगायतका वित्तीय अपराध अनुसन्धान तथा नियन्त्रण र यस सम्बन्धी ज्ञान तथा अनुभव आदान प्रदान हुनेछ। कार्यक्रमबाट नेपाल र मित्र राष्ट्र अमेरिकाका सुरक्षा निकायहरू बीचको सम्बन्ध सुमधुर हुने अपेक्षा गरिएको छ। नेपाल सरकार उप प्रधानमन्त्री तथा गृहमन्त्री स्तरको वैशाख 24 गतेको निर्णयले प्रशासन तथा प्राविधिकतर्फ प्रहरी उपरीक्षकबाट प्रहरी वरिष्ठ उपरीक्षक पदमा पदोन्नति भएका 21 जना मध्ये 20 जना प्रहरी अधिकृतहरू दर्जानी चिन्हद्वारा सुशोभित हुनुभएको छ। प्रहरी महानिरीक्षक बसंत बहादुर कुंवरले नेपाल प्रहरी प्रधान कार्यालयमा वैशाख 25 गते आयोजित एक समारोहबीच उहाँहरूलाई दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको हो। दर्जानी चिन्हद्वारा सुशोभित हुनेहरूमा प्रशासन तर्फका प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारी, भूपेन्द्र बहादुर खत्री, सानुराम भट्टाई, ओमप्रसाद अधिकारी, शेखर खनाल, अविनारायण काफ्ले, सोमेंद्र सिंह राठौर, मुकुंद मरासिनी, दीप शमशेर जवरा, बेलबहादुर पांडे, दिनेश राज मैनाली, गोपालचंद्र भट्टराई, प्रवीण पोखरिल, कृष्ण बहादुर पल्ली मगर, विश्वमणि पोखरल, तारादेवी थापा र प्रज्वुल महर्जन तथा प्राविधिक तर्फका प्रहरी वरिष्ठ उपरीक्षकहरू डाक्टर संज्ञा मल, डाक्टर दिवा शर्मा र डाक्टर आशीष दत्त रहनु भएको छ। साथै सोही निर्णयबाट पदोन्नति भएका प्रहरी वरिष्ठ उपरीक्षक गंगापन्त हाल संयुक्त राष्ट्र संघीय मिसनमा कार्यरत रहनु भएको छ। समारोहमा प्रहरी महानिरीक्षक कुंवरले पदोन्नति भएका प्रहरी अधिकृतहरूलाई बधाई दिनुहुँदै पदोन्नतिसँगै बढेको जिम्मेवारीलाई फरक ढंग र शैलीले काम गरी प्रहरी संगठनको प्रतिष्ठा बढाउने काममा समर्पित हुने अपेक्षा रहेको बताउनुभयो। उक्त अवसरमा पदोन्नति भएका अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्दै प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीले प्राप्त अवसर, ऊर्जा, हौसला र जिम्मेवारी अझै परिष्कृत, परिमार्जित एवं उत्कृष्ट तवरले कार्य सम्पादन गर्दै संगठनको श्रीवृद्धिमा मन, वचन र कर्मले समर्पित हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। अपराध समाचार। एक थान अटोमेटिक पिस्तोल र सोही पिस्तोलको गोली 1 राउन्ड सहित बर्दिया जिल्ला बाँसगढी नगरपालिका 8 बस्ने 28 वर्षीय सुमन रिजाललाई बाँके जिल्ला नेपालगञ्ज उपमहानगरपालिका 12बाट वैशाख 26 गते प्रहरीले पक्राउ गरेको छ। अवैध लागु औषध चरेस जस्तो देखिने कालो पदार्थ 10 किलोग्राम सहित धादिङ जिल्ला खनियावास गाउँपालिका 5 बस्ने 49 वर्षीय संगीता तामाङ र सत्यवती गाउँपालिका 1 बस्ने 59 वर्षीय सेती तामाङलाई कपिलवस्तु जिल्ला कृष्णनगर नगरपालिका 2बाट वैशाख 26 गते प्रहरीले पक्राउ गरेको छ। स्रोत नखुलेको 12 लाख नेपाली रुपैयाँ सहित भारतीय नागरिक 40 वर्षीय धनञ्जय कुमार गुप्ता र 26 वर्षीय मुसाहेब आलमलाई पर्सा जिल्ला बिन्दवासिनी गाउँपालिका 5बाट वैशाख 26 गते प्रहरीले पक्राउ गरेको छ। भन्सारछली ल्याउँदै गरेको विभिन्न कम्पनीको मोबाइल 3 थान र आइफोनको लोगो भएको आइफोनको ब्याट्री 15 थान सहित 27 वर्षीय चिन जुनसानलाई रसुवा जिल्ला गोसाईकुण्ड गाउँपालिका 2बाट वैशाख 25 गते प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय टिमुरेबाट खटिएको प्रहरीले पैदल आउँदै गरेका उनलाई जाँच गर्ने क्रममा भन्सारछली ल्याएको करिब 4,73,000 रुपियाँ बराबरको उक्त सामान सहित पक्राउ गरेको हो। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार। पूरा भयो। तपाईं यति बेला प्रहरी कार्यक्रम सुनिरहनु भएको छ। श्रोता, कार्यक्रमको दोस्रो खण्डमा अब प्रस्तुत गर्छौं गीति कथा पिंजडा। यो त यस्तो मान्छे, त्यो त त्यस्तो मान्छे, फलानु त्यस्तो छ, म यस्तो छु, यावत कुरा जुन हामीले दिनदिनै अरूको आलोचना अथवा बयान नै गर्नु पर्यो भने सुरुमा अरू कसैलाई ऊ त्यस्तो छ बाट सुरु गर्छौँ। मेरो नितान्त व्यक्तिगत विचार हो। यो मान्छे कस्तो देखिन्छ, उसको बानी व्यवहार कस्तो छ, यतिसम्म कि ऊ भविष्यमा कस्तो मान्छे बन्छ भन्ने कुरासम्म घर परिवार, ऊ रहेको समाज र संस्कारले निर्माण गर्छ जस्तो लाग्छ होइन गर्छ नै हो। त्यही कुराले मलाई एक्लो बनायो, सक्कायो, रित्यायो, खरानी बनायो। जिन्दगी जन्मिएपछि बग्न सुरु हुन्छ भन्छन्, अनि त्यो कहिल्यै फर्किँदैन, एकहोरो बगि नै रहन्छ। कतै तलाउ बन्छ, फेरि बग्छ। त्यही बगेको जिन्दगी कतै कुलो किनारा हुँदै समुद्रमा पुग्छ अनि सकिन्छ। तर मेरो जिन्दगी यसरी बग्यो। म एउटा खोजमा लुकेर बगिरहेछु, जसरी सेती नदी लुकेको छ, कसैले देख्दैनन्। बस सुनसान छ जिन्दगी, अँध्यारो जमिनभित्र बगिरहेछु, ढलभित्रको फोहोर जस्तै। तर बगिरहेछु, निरन्तर बगिरहेछु। म जन्मेको हुर्केको नेपालको पहाडी भेग कुनै जिल्ला हो। मेरो बुवा महिना दिनको हुँदा हजुरआमा बित्नु भएको रे। त्यसपछि 5 कि 7 वर्षको हुँदा हजुरबुवा पनि बित्नु भएको रे। बुवाले सुनाउनुहुन्थ्यो, छोरा मेरो हुर्काइ त कुकुरको जस्तै थियो, मागेर चोरेर पेट भर्दै हुर्किनु भएको रे। पछि आमालाई बिहे गरेर पनि हली बसेकै घरमा लिएर आउनु भएको रे। हाम्रो ठुलो परिवार थियो, आमा बुवासहित 13 जना। दिदीहरू खेती किसानमा आमालाई सघाउनुहुन्थ्यो। म घरको एक्लो छोरो, खाना लाउन दिनभरि काम गरेर साँझ बिहान हातमुख जोड्ने मात्रै हो। त्यो बाहेक मलाई घरमा प्रेमको कहिल्यै कमी भएन। धेरै पछि जन्मिएको छोरोलाई आफन्तको माया उस्तै, परिवारको राजा नै थिएँ नि म। बुटे ऐना मैथुनी सोसमै साप हे पान बुटे ऐना मैथुनी सोसमै साप पुर्नेको जुन जस्तो मुहारा, पुर्नेको जुन जस्तो मुहारा। बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, जनै चढाइ दिउँला सिर्फ हुकुम बक्सियोस्, जनै चढाइ दिउँला सिर्फ हुकुम बक्सियोस्। बुवा र आमाले त स्कुलको मुख पनि देख्नु भएन रे, स्कुल कस्तो हुन्छ। दिदीहरूलाई पनि अर्काको घर जाने त हो नि भनेर कुटो कोदालो र डोको नाम्लो बाहेक अरू चिजसँग चिन्जान हुने अवसर नै दिएन। घर परिवार र समाज दुवैले, हाम्रो घरमा मात्रै होइन गाउँभरि त्यस्तै। मलाई स्कुल त पठाउनु भयो, तर घरमा पढ्ने र सोच्ने वातावरण भने कहिल्यै भएन। टोकी बालेर पढ्नु पर्थ्यो। आज जस्तो बिजुली बत्ती कहाँ थियो र। जब साँझ पर्थ्यो बुवा कामबाट फर्किनुहुन्थ्यो, रक्सीले मातेर अरू दुई चारजना साथीहरू समेत बोकेर आउनुहुन्थ्यो घरमा। त्यसपछि त के चाहियो र, यतिसम्म कि आमाले त बुवाको पिटाई कति खानुभयो भयो। बुवाले रक्सी खाएपछि टोलमा नै प्रत्येक दिन जसो हल्ला कोलाहल भइरहन्थ्यो। त्यो हल्लामा कसरी निदाउनु, कसरी पढ्नु। बिहान भएपछि निन्द्रा लाग्ने, अनि 2 घण्टाको बाटो हिँडेर स्कुल पुग्नु पर्थ्यो। पछाडिको बेन्चमा बस्यो, निदायो। धेरैपल्ट त स्कुलमा सजाएको भागीदार पनि बनेको थिएँ। मलाई पढ्न मन लाग्थ्यो। घरको कलह, रातभरिको अनिदो, साथीभाइको हेपाई, गुरुको गाली अनि बिक्रीको रिजल्ट मेरो दिमागमा खै कस्तो खाले दबाब हुन थाल्यो। प्रत्येक दिन ऐठन जस्तो, ऐठन होला होला जस्तो लाग्यो, बोलाउँछु कि झै पनि लाग्यो, ऐठन होला होला जस्तो लाग्यो, बोलाउँछु कि झै पनि लाग्यो। तिमीलाई नि तो पठायौ तिमीले जवाब, तिमीलाई नि तो पठायौ तिमीले जवाब, तिम्रो सिन्दुर पोते हुने दिनको, तिम्रो सिन्दुर पोते हुने दिनको, ऐठन होला होला जस्तो लाग्यो, बोलाउँछु कि झै पनि लाग्यो। आँसु पुछे पछौरीले, कक्षामा 2 चोटि फेल भए। सँगैका साथीहरू 10 कक्षा पास गरेर पनि विदेश उडिसकेका थिए। मेरो भने वर्षौँदेखि उस्तै चलिरहेथ्यो। परिवारको उही कलह, 2 घण्टाको हिँडाइ, उही ब्याक बेन्च, साथीभाइको हेपाई, बिग्रिएको रिजल्ट। मलाई केले तान्यो थाहा छैन। मेरो भाग्य नै पो यस्तो हो कि, घरको वातावरण त्यस्तो हो कि, केही बुझ्नै सकिनँ। मेरो रिजल्ट आएको दिन थियो। सबैतिरको चोटले मलाई ग्रसित बनाएको थियो। म थाकिसकेको थिएँ। मेरो दिमाग नकारात्मक ऊर्जाले भरिपूर्ण भइसकेको थियो। त्यही आवेगको तरवार मैले मेरो स्कुलको हेड सरमाथि प्रहार गरेँ। राति बाटो डुकेर ढुङ्गाले हानेर हेड सरको हत्या गरेँ। बाँसको झ्याङ, ठुलो झरीसँगै मनमा जोड जोडले हुरी चल्यो। मलाई घरिघरि ढलाउन खोजिरह्यो। रित्तो भएको थिएँ म, डाँडाको एक्लो रुख जस्तै, जहाँ पातहरू एउटा पनि छैनन्। मलाई हुरीले त्यसै त्यसै उडायो। म घर गइनँ। खै कहाँ पुगे आफैलाई थाहा थिएन। मलाई घरप्रति कहिल्यै मन फर्केन, न स्कुलप्रति न त साथीभाइप्रति। घटनाको 2 वर्षपछि बिरगन्ज नाकाबाट मलाई प्रहरीले पक्राउ गर्यो। एक दिन जे हुनु थियो त्यही भयो। मेरा साथीहरू कहाँ होलान्, कस्ता मान्छे बने होलान्, दिदीहरूको बिहे भयो होला, बुवा आमाको हालखबर कस्तो छ होला। मलाई कहिल्यै कसैको सम्झना आउँदैन। आँखाभरि आँसु टिल्पिल टिल्पिल हुन्छ। बिर्सने बाहनामा बारम्बार सम्झिरहेछु जिन्दगीलाई। सायद परिवार शान्त हुँदो हो, स्कुलमा निन्द्रा नलाग्दो हो, रिजल्ट राम्रो आउँदो हो, साथीभाइको हेपाई, सरमिसको गाली, यी सबै नहुँदा हुन् त। मेरो पनि मीठो संसार हुँदो हो जस्तो आकाशको चरी, तर म पिंजडाभित्र निसासिरहेछु। श्रोता तिन्जेल प्रहरी कार्यक्रममा सुन्दै हुनुहुन्थ्यो गीति कथा पिंजडा। यसका लेखक तथा प्रस्तुतकर्ता दीपक राज विश्वकर्मा। हस्त श्रोता यिनै सामग्री सँगसँगै आजको प्रहरी कार्यक्रमबाट कार्यक्रमका निर्देशक कल्पना अधिकारी, प्राविधिक मित्र देवकी भण्डारी, सहकर्मीहरू अम्बिका केसी, दीपक राज विश्वकर्मा र म मनिष अर्याल बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।